नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निक सोन युट्युब च्यानलमा। आजको यो भिडियो अन्तर्गत म तपाईहरुलाई गुगल क्रोमको एउटा यस्तो ट्रिक्सको बारेमा बताउन गइरहेको छु, जसलाई युज गरेर तपाई आफ्नो गुगल क्रोमको वालपेपरलाई चेन्ज गर्न सक्नुहुन्छ बिना कुनै एप्सको। साथीहरु, यो ट्रिक्स तपाईहरु आफ्नो मोबाइल अथवा ल्यापटप दुईटैमा गर्न सक्नुहुन्छ। साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सनु होला। सर्वप्रथम साथीहरु, गुगलको ब्याकग्राउन्ड चेन्ज गर्नको लागि तपाईहरुलाई के गर्नुपर्छ भने, यदि तपाईहरु मोबाइलमा यो ट्रिक्स युज गर्नुहुन्छ भने तपाईहरुले आफ्नो गुगल क्रोमलाई डेस्कटप साइटमा लग्नुपर्छ र यदि तपाईहरु यो ट्रिक्स ल्यापटपमा युज गर्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नु पर्दैन, सिम्पली तपाईहरुलाई गुगल क्रोम खोल्नुपर्छ। यो भिडियोमा तपाईहरुलाई गुगलको ब्याकग्राउन्ड चेन्ज गरेर तपाईहरु आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ। गुगल क्रोम खोलिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। तपाई यहाँ हेर्न सक्नुहुन्छ जुन ब्याकग्राउन्ड छ त्यो बाइ डिफल्ट छ, तर यो कसरी चेन्ज गर्ने भन्ने कुरा बताउन गइरहेको छु। राइट कर्नरमा तपाई हेर्न सक्नुहुन्छ कस्टमाइज आइकन, सिम्पली यसमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो एउटा पपअप खुलेर आउँछ, जसमा तपाई हेर्न सक्नुहुन्छ विभिन्न किसिमका वालपेपरहरू अवेलेबल छ र तपाईहरुलाई कुन वालपेपर राम्रो लाग्छ त्यो अनुसार तपाईहरु कुनै एउटा प्याकेज सिलेक्ट गरिहाल्नु होला र सिलेक्ट गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यहाँ तपाईहरु कस्तो टाइपको वालपेपर राख्न चाहनुहुन्छ, सिम्पली कुनै एउटा सिलेक्ट गर्नु होला र सिलेक्ट गरिसकेपछि तपाई तल डन भन्ने जुन अप्सन छ तपाई त्यहाँ हेर्न सक्नुहुन्छ। डनमा क्लिक गर्नुभयो भने तपाईहरुको ब्याकग्राउन्ड पर्मानेन्ट यही हुन्छ र माथि रिफ्रेश डेलीमा क्लिक गर्नुभयो भने तपाईहरुको जहिले गुगलको ब्याकग्राउन्ड चेन्ज भइराखेको हुन्छ। साथीहरु, तपाईहरु अझै पनि यसको थीम्सहरु चेन्ज गर्न सक्नुहुन्छ र तपाईहरु यो फोटो हटाएर तपाईहरु आफ्नो कस्टमाइज फोटो पनि राख्न सक्नुहुन्छ। सेम त्यही कस्टमाइज आइकनमा क्लिक गरेर तपाई हेर्न सक्नुहुन्छ अपलोड फ्रम डिभाइस जुन छ, त्यहाँबाट तपाईहरु आफ्नो फोटो अपलोड गर्न सक्नुहुन्छ। साथीहरु, भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जानु होला यस्तो इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि।